तपाईले आफ्नो घरमा इन्टरनेट जोड्नु भएको छ, विभिन्न सर्भिस प्रोभाइडरहरुको चाहिँ इन्टरनेट जोड्नु भएको छ र तपाईले चाहिँ इन्टरनेट को विभिन्न अलग-अलग शुल्क तिरिराख्नु भएको छ, तर पनि मोबाइल फोन अथवा ल्यापटपमा चाहिँ इन्टरनेट एकदम स्लो चलिरहेको छ भने तपाईले एउटा सेटिङ गर्नुपर्ने हुन्छ। मोबाइल फोनमा हामीले वाइफाई चलिराख्दाखेरि मोबाइल फोनमा वाइफाई एकदम स्लो चल्ने, भिडियोहरु अड्किने, ढिलो चल्ने, डाउनलोड चाहिँ एकदम स्लो हुने, एकदम ह्याङ हुने समस्याहरु छ भने यो भिडियो पुरै हेर्नुस्। तपाईलाई आजको यस भिडियोमा म मोबाइल फोनमा हुने ह्याङ्गिङ समस्या, मोबाइल फोनमा नेट ढिलो चल्ने समस्या, नेट ह्याङ हुने समस्या, एकदम भिडियो स्लो हुने समस्या, डाउनलोड चाहिँ एकदम स्लो हुने अथवा तपाईले कुनै पनि भिडियो अपलोड गर्नुपर्दा एकदम ढिलो हुने समस्याहरु छ भने आजको तपाईले भिडियो हेरिसकेपछि तपाईको मोबाइल फोन इन्टरनेटको स्पिड चाहिँ एकदम फास्ट हुनेछ। सिम्पल सेटिङ छ, तपाईले आफ्नो मोबाइल फोनमा यो सेटिङ भए तापनि तपाईलाई थाहा नभएर तपाईले सेटिङ गर्नुभएको छैन होला। तपाईले सिम्पल चाहिँ मैले बताएको स्टेपहरु फलो गरेर यो सेटिङ पुरा गर्नुभयो भने तपाईको मोबाइल फोनमा हुने ह्याङ्गिङ समस्याहरु सल्भ हुनेछ। त्यसैकारणले तपाईले भिडियो पुरै हेर्नुस् र मैले बताएको स्टेपहरु फलो गरेर तपाईले आफ्नो मोबाइल फोनमा आउने ह्याङ्गिङ समस्यालाई सल्भ गर्नुहोस्। मोबाइल फोनमा इन्टरनेट चलाउँदाखेरि ह्याङ हुन्छ, एकदम चाहिँ मोबाइल फोनको इन्टरनेट ढिलो चल्छ, वाइफाई चाहिँ एकदम स्लो हुन्छ, डाउनलोड एकदम स्लो हुन्छ भने तपाईले भिडियो हेर्नै पर्ने हुन्छ। आजको यस भिडियोमा हामी तपाईलाई मोबाइल फोनको वाइफाईलाई अथवा तपाईको घरमा भएको वाइफाईलाई कसरी फास्ट बनाउने भन्ने विषयमा कुरा गर्नेछौँ। तपाईले भिडियो सम्पूर्ण हेर्नु हो भने तपाईले आफ्नो मोबाइल फोनमा स्लो भएको वाइफाईलाई अथवा घरको स्लो भएको इन्टरनेटलाई तपाईले फास्ट बनाउन सक्नुहुन्छ। सबभन्दा पहिले तपाईले मोबाइल फोनमा एउटा एप इन्स्टल गर्नुपर्ने हुन्छ, जुन एपको नाम छ वाइफाई नेट अथवा नेट अप्टिमाइजर भन्ने। तपाईले यसलाई ओपन गर्नुपर्ने हुन्छ। ओपन गर्नेबित्तिकै आउँछ यो किसिमको इन्टरफेस। यो चाहिँ एउटा एकदम जेन्युइन एप हो र यो एकदम चाहिँ फ्री एप हो। तपाईले यसलाई कुनै पनि पैसा तिरिराख्नु पर्दैन। यो एकदम फ्री एप भएको कारण तपाईले इजिली यसलाई इन्स्टल गर्न सक्नुहुन्छ। यहाँनिर तपाईले पाउन सक्नुहुन्छ गेट स्टार्टेड भन्ने अप्सन। तपाईले सिम्पल यसलाई इन्स्टल गर्नुपर्ने हुन्छ। यहाँनिर तपाईले एग्री टु अल भन्नेमा तपाईले क्लिक गर्नुपर्ने हुन्छ। तपाईले यहाँबाट अब नेक्स्ट गर्नुस्, फेरि तपाईले नेक्स्ट गर्नुस्। यतापछि अब चाहिँ गेट स्टार्टेडमा तपाईले क्लिक गर्न सक्नुहुन्छ। यहाँनिर तपाईले चाहिँ अब वाइफाई स्टेबलाइजरलाई तपाईले चाहिँ इनेबल गर्नुपर्ने हुन्छ। तपाईले चाहिँ यसलाई इनेबल गर्नेबित्तिकै आउँछ यो किसिमको इन्टरफेस। तपाईले देखिरहनु भएको छ यो चाहिँ एकदम तपाईले चाहिँ फ्री अप्सनमा क्लिक गर्नुपर्ने हुन्छ। अब तपाईले यसलाई चाहिँ यहाँनिर दुईटा अप्सन रहेको छ, जुन अप्सनहरु मध्ये तपाईले एउटा अप्सन रहेको छ एक्टिभेट भन्ने र अर्को अप्सन रहेको छ कनेक्ट फास्टर भिपिएन भन्ने छ। तपाईले दुईटै अप्सन मध्ये आफूले चाहिने आवश्यक पर्ने अप्सनलाई युज गर्न सक्नुहुन्छ भने तपाईले त्योदेखि बाहेक चाहिँ अन्य कुराहरु पनि यहाँनिर विभिन्न अप्सनहरु छन्। ती मध्ये तपाईले चाहिँ अब यो हामीले नेट अप्टिमाइजरलाई इनेबल गर्नुपर्ने हुन्छ। यहाँनिर तपाईले अब यसलाई चाहिँ एक्टिभेट भन्ने अप्सनमा क्लिक गर्नुपर्ने हुन्छ। तपाईले यहाँनिर एउटा आउँछ इन्फर्मेसन, तपाईले यसलाई गटेट गर्नुपर्ने हुन्छ। अब यहाँ तपाईको चाहिँ नेट अप्टिमाइजरले तपाईको मोबाइल फोनमा भएको सम्पूर्ण समस्याहरूलाई मोबाइल फोनमा स्लो भइरहेको वाइफाईको सम्पूर्ण स्ट्याटस चेक गरेर कुन कारणले चाहिँ वाइफाई स्लो भएको त्यो कुरालाई चाहिँ यहाँनिर वाइफाईले एक्टिभेट गराइदिन्छ। तपाईले सिम्पल चाहिँ यसमा आफ्नो मोबाइल फोनमा भएको जङ्क फाइलहरुलाई चाहिँ अथवा अनवान्टेड फाइलहरुलाई चाहिँ जुन फाइलहरुले चाहिँ वाइफाईलाई स्लो बनाइरहेको छ त्यो फाइलहरुलाई चाहिँ हटाइदिन्छ। त्यसपछि तपाईको मोबाइल फोनको वाइफाई चाहिँ एकदम फास्ट हुन्छ। जुन पनि फाइल डाउनलोड गर्दा, टिकटकमा भिडियो अपलोड गर्दा अथवा कुनै पनि काम गर्दाखेरि तपाईको मोबाइल फोनमा समस्या आउँदैन। त्यसैले तपाईले यो कुरालाई एकदम युज गरेर तपाईले चलाउनु भयो भने तपाईकोमा कुनै पनि बेला वाइफाई स्लो हुँदैन। यो मेरोमा एक्टिभेट भइसकेको छ र तपाईले अब आफ्नो मोबाइल फोनमा तपाईले वाइफाई खोल्नु चलाउनु भयो भने तपाईको मोबाइल फोनमा एकदम फास्ट इन्टरनेट चल्छ, किनकि यो हाम्रो जुन एप एक्टिभेट भइसकेको कारणले अब तपाईकोमा कुनै पनि किसिमको समस्याहरु आउँदैन। तपाईले चाहिँ एकैछिनमा तपाईको मोबाइल फोनमा चाहिँ फास्ट वाइफाईले काम गर्न थाल्छ। तपाईकोमा चाहिँ एकदम स्पिडमा इन्टरनेट चल्न थाल्छ। तपाईले देखिरहनु भएको छ एकदम स्लो स्पिड रूपमा चाहिँ फाइलहरु ओपन भइरहेको छ, जुन चाहिँ तपाईले पनि आफ्नो मोबाइल फोनमा यो एप इन्स्टल गरेर पुरा गर्न सक्नुहुन्छ। तपाईले एकदम फास्ट इन्टरनेटको मजा सक्नुहुन्छ। भिडियो कस्तो लाग्यो कमेन्ट बक्समा लेख्न नबिर्सनु होला। तपाईहरुले हामीलाई सब्स्क्राइब गर्न नबिर्सनु होला। तपाईले हाम्रो भिडियोलाई लाइक गरिदिनु होला। तपाईले शेयर गरिदिनु होला। तपाईले हामीलाई फेसबुकमा, इन्स्टाग्राममा, तपाईले टिकटकमा र तपाईले हामी ट्विटरमा फलो गर्न नबिर्सनु होला। तपाईलाई टेक्नोलोजिकल सम्बन्धी, एजुकेसनल सम्बन्धी भिडियोहरु हामी दैनिक रूपमा लिएर आउने छौं। तपाईको साथ र सहमतले हामीले नयाँ नयाँ भिडियो बनाउने मोटिभेसन